नमस्कार, म प्रतिमा चौधरी। नमस्कार, म अनिस्मा बस्नेत। राति 8 बजेको जनता समाचारमा स्वागत छ। सबैभन्दा पहिले प्रमुख समाचार। प्रधानमन्त्री केपी शर्मा ओलीद्वारा जननेता मदन भण्डारी र नेता जीवराम आश्रितप्रति श्रद्धाञ्जली अर्पण। कोरोना भाइरसका कारण शीर्ष नेताहरूको मात्र उपस्थिति। चक्रवर्ती सामुद्रिक आँधीका कारण सगरमाथा सहितको हिमाल आरोहण प्रभावित। तत्काल हिमाल आरोहण नगर्न नगराउन मौसमविदको सुझाव। निषेधाज्ञाका बीच नेपाल आयल निगमद्वारा पुनः इन्धनको मूल्यमा वृद्धि। पेट्रोलको मूल्य प्रति लिटर 123, डिजेल र मट्टी तेलको 106 रुपैयाँ कायम। इजरायलले गरेको हवाई आक्रमणमा आइतबार मात्र 40 भन्दा बढीको मृत्यु। युद्ध रोक्न संयुक्त राष्ट्रसङ्घको आग्रह। र बेल्जियमद्वारा युरोकप फुटबलका लागि राष्ट्रिय टिमको घोषणा। युरोकप फुटबल जुन 11 देखि जुलाई 11 सम्म आयोजना हुने। अब पुरा समाचार। जनताको जीवनसँग जोडिन सके मात्र लोकतन्त्र सार्थक हुने प्रधानमन्त्री केपी शर्मा ओलीले बताउनु भएको छ। प्रधानमन्त्री एवं नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले जननेता मदन कुमार भण्डारी र नेता जीवराज आश्रितको 28औं स्मृति दिवसका अवसरमा आज विज्ञप्ति जारी गर्दै यस्तो बताउनु भएको हो। अध्यक्ष ओलीले भण्डारीले प्रतिपादन गर्नुभएको जनताको बहुदलीय जनवादको निरन्तरता, रक्षा, कार्यान्वयन र विकास गर्दै जाने प्रतिबद्धता व्यक्त गर्नुभयो। उहाँले राष्ट्रियताको सम्वर्धन र राष्ट्रिय हितको रक्षाका लागि अविचलित रूपमा क्रियाशील हुने प्रण गर्नुभएको छ। पार्टीलाई एकताबद्ध, जनआधारित, गतिशील, अनुशासित र मुलुकको नेतृत्वदायी शक्तिका रूपमा स्थापित गर्ने पनि उहाँले जनाउनु भएको छ। तर कतिपय नेताका विभाजनकारी, अस्थिर र अवसरवादी सोच तथा क्रियाकलापका कारण नेकपा माओवादी केन्द्रसँगको एकीकरणको अभियान निष्कर्षमा पुग्न नसकेको उहाँको जिकिर छ। अध्यक्ष ओलीले एमालेले उक्त एकीकरणको विरासतलाई अगाडि बढाउँदै नयाँ स्वरूपमा पुनर्स्थापित गरी आन्दोलनलाई एकीकृत गर्ने अभियानमा निरन्तर लागिरहने संकल्प समेत गर्नुभएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले तेस्रो पटक लिएको प्रधानमन्त्री पदको शपथ त्रुटिपूर्ण रहेकाले पुनः शपथ गराउन मागसहित रिट सर्वोच्च अदालतमा दर्ता भएको छ। आइतबार दायर गरिएको रिट सर्वोच्च अदालत प्रशासनले सोमबार दर्ता गरेर सुनवाईका लागि मंगलबारको पेशी तोकेको छ। वरिष्ठ अधिवक्ता डाक्टर चन्द्रकान्त गेवाली, अधिवक्ता लोकेन्द्र ओली र केशर जङ केसीले वैशाख 31मा प्रधानमन्त्रीले लिनुभएको शपथ त्रुटिपूर्ण रहेको भन्दै पुनः शपथका लागि रिट दायर गर्नुभएका हुन्। प्रधानमन्त्री पदको शपथ लिने क्रममा प्रधानमन्त्री ओलीले गत शुक्रबार राष्ट्रपति विद्यादेवी भण्डारीले भनेको शब्द प्रतिज्ञा गर्छु उच्चारण गर्न अस्वीकार गर्दै त्यो पर्दैन भनेपछि राष्ट्रपतिले पनि त्यसैलाई स्वीकार्नु भएको थियो। त्यसै रिट निवेदकहरूले दोस्रो पटक मन्त्री नियुक्त गरिएका मणिचन्द्र थापा, दावा लामा, टोप बहादुर रायमाझी, लेखराज भट्ट, प्रभु शाह, गौरीशंकर चौधरी र रामबहादुर थापाको नियुक्ति बदर गर्न माग गरेका छन्। बागमती प्रदेशका मुख्यमन्त्री डोरमणि पौडेलले प्रदेश अन्तर्गत 13 जिल्लाका अस्पतालको व्यवस्थापनलाई छिट्टै अक्सिजन प्लान्ट जडान गर्न निर्देशन दिनुभएको छ। बागमती प्रदेशका मुख्यमन्त्री डोरमणि पौडेलले प्रदेशका 13 जिल्लाका प्रमुख जिल्ला अधिकारी, जिल्ला समन्वय समितिका प्रमुख र स्थानीय तहका प्रमुखसँग आइतबार साँझ भर्चुअल संवाद गर्दै प्रत्येक अस्पतालले उपचार सेवालाई उच्च प्राथमिकतामा राखेर संक्रमित बिरामीहरूलाई उपचार सेवा प्रदान गर्न स्थानीय प्रशासन र समन्वय तथा सहकार्यका साथ अघि बढ्न आग्रह गर्नुभएको छ। अक्सिजन प्लान्टको जडान गर्न र अन्य आवश्यकीय व्यवस्थापन मिलाउन प्रदेश सरकारले बजेट विनियोजन गरिसकिएको र समुदायलाई आफ्नो व्यवहारलाई सुधार गरेर अनावश्यक भिडभाड नगर्न पनि स्थानीय निकायलाई जनशक्ति परिचालन गर्न आह्वान गर्नुभएको छ। अरब सागरमा विकसित सामुद्रिक आँधीको प्रभावका कारण सगरमाथा सहितको हिमाल आरोहण प्रभावित भएको छ। मौसम अनुकूल नहुँदादेखि नै सगरमाथा आरोहण प्रभावित भएको पर्यटन विभागका निर्देशक मीरा आचार्यले जानकारी दिनुभयो। मौसम प्रतिकूल हुँदा अहिले आरोहण भएको छैन।
यति बेला सयौं आरोही आधार शिविरमा अनुकूल मौसमको पर्खाइमा रहेको पनि जानकारी दिनुभयो। यस वर्ष वसन्त यामको सगरमाथा आरोहण गत वैशाख 24 गतेदेखि सुरु भएको थियो। अरब सागरको आँधीको प्रभाव नेपालमा पनि देखिने भएको हुँदा तत्काल हिमाल आरोहण नगराउन मौसमविदले सुझाव दिएका छन्। मौसमविद मीन कुमार अर्यालका अनुसार हिमाल आरोहणमा गएकाहरू यो समयमा आधार शिविरभन्दा माथि नजाँदा राम्रो हुने पनि बताउनुभयो। मंगलबार र बुधबारसम्म हिमालको माथिल्लो क्षेत्रमा गएकाहरू आधार शिविरमा झर्ने या सुरक्षित स्थानमा बस्नुपर्ने हुन्छ। आँधीको समयमा उच्च वेगको हावा, पानी र हिमपात हुने सम्भावना रहेकाले सतर्कता अपनाउन समेत आग्रह गरिएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले आज बिहान जननेता मदन भण्डारी र कुशल संगठक जीवराज आश्रित प्रति श्रद्धाञ्जली अर्पण गर्नुभएको छ। नेकपा एमालेका अध्यक्ष ओलीले आज 28औं मदन आश्रित स्मृति दिवसका अवसरमा एमाले पुरानो पार्टी मुख्यालयमा पुगेर जवजका प्रणेता भण्डारीका शालिग र आश्रितका तस्बिरमा माल्यार्पण गर्नुभयो। उपप्रधानमन्त्री तथा पार्टी महासचिव ईश्वर पोखरेल, पार्टी नेता वामदेव गौतम, घनश्याम भूषाल, सुभाष नेमाङ, गृहमन्त्री रामबहादुर थापा लगायत नेताले एमालेका तत्कालीन महासचिव भण्डारी र संगठन विभाग प्रमुख आश्रितप्रति पनि श्रद्धाञ्जली व्यक्त गर्नुभएको थियो। स्मृति दिवसको दिन हरेक वर्ष दलले मदननगर बल्खुमा कार्यक्रम गर्दै आए पनि यसपटक कोरोना भाइरसका कारण पार्टीका शीर्ष नेता मात्र उपस्थित भए भण्डारी आश्रितप्रति श्रद्धाञ्जली व्यक्त गरिएको पार्टी कार्यालय सचिव शेरबहादुर तामाङले जानकारी दिनुभयो। जनता समाचारमा अब छोटो विश्राम। जनता समाचारमा अब थप समाचार। नेपाल पत्रकार महासंघले कोरोना महामारीको समयमा पत्रकारलाई कामबाट ननिकाल्न सञ्चार गृहहरूलाई चेतावनी दिएको छ। कोरोना महामारीको पहिलो लहरमा जस्तै दोस्रो लहरमा पनि निजी सञ्चार संस्थाहरूले श्रमजीवी पत्रकारहरूलाई निकाल्न लागेको सूचनाप्रति महासंघले कुनै पनि बहानामा पत्रकारको रोजगारी नखोज्न चेतावनी दिएको हो। महासचिव रोशन पुरीले कोभिड-19 को पहिलो लहरमा जस्तै दोस्रो लहरमा पनि पत्रकारहरूलाई निष्कासन गर्न सुरु गरिएको र निष्कासित भएका पत्रकारहरूको निम्ति महासंघले कानुनी लडाई लड्नुको साथै दबावमूलक काम गरिरहेको बताउनुभयो। महासंघले कोभिडको दोस्रो लहरमा निष्कासनमा परेका 9 जनाको पुनर्नियुक्ति र 5 वटा सञ्चार माध्यमलाई 7 दिनभित्र पत्रकारहरूको समस्या समाधान गर्न अल्टिमेटम दिएको पनि जानकारी गराउनुभयो। कोरोना भाइरस संक्रमणका कारण पछिल्लो 24 घण्टामा 214 जनाको मृत्यु भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा 9247 जनामा संक्रमण पुष्टि भएको छ। पछिल्लो 3 दिन लगातार मृतक संख्या घटे पनि सोमबार पुनः बढेको हो। पछिल्लो 24 घण्टामा 214 जनाको मृत्यु भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। यो सँगै नेपालमा कोरोना भाइरस संक्रमणबाट मृत्यु हुनेको संख्या 5215 पुगेको छ। गत शुक्रबार मृतक संख्या 203, शनिबार 187 र आइतबार 145 जना रहेको थियो। स्वास्थ्य सेवा कार्यालय सल्यानमा अक्सिजन प्लान्ट भनेर जडान गरिएको अक्सिजन कन्सन्ट्रेटर खरिदमा भ्रष्टाचार भएको भन्दै जिल्ला प्रशासन कार्यालय सल्यानमा उजुरी परेको छ। स्वास्थ्य उपकरण खरिद प्रकरणमा लाखौं रकमको भ्रष्टाचार गरिएको भन्दै उजुरी परेको हो। कोभिड महामारी जोखिम न्यूनीकरण गर्न केही दिन अघि सल्यान अस्पतालमा अक्सिजन प्लान्ट भनेर थन्क्याएर राखिएको मेसिन अक्सिजन कन्सन्ट्रेटर भएको खुल्न आएको छ। शनिबार मात्रै प्रमुख जिल्ला अधिकारी र शारदा नगर प्रमुखले सामूहिक रूपमा उद्घाटन गरेको कन्सन्ट्रेटर मेसिन अहिले विवादित बनेको छ। 3 सदस्य छानबिन समिति एउटा गठन गराएर यदि बेमानी नै भएको छ भने हदैसम्मको कारबाही गर्नुपर्छ। अब बेमानी भएको छैन, केही होइन त कन्सल्टेन्टरकै नाममा उ आएको छ, के अरे टेन्डर भएको छ, दुरुस्त छन् त्यहाँ भनेपछि कसैलाई केही दोष दिनु भने बाहिर भनाइ र गराइमा फरक हुन्छ। त्यो छानबिन समिति त्यो बायोमेट्रिक इन्जिनियर हुन्छ अरे, उसले इस्टिमेट गरेको छ, उसले नै प्रमाणित गर्यो भने
बल्ल यो भुक्तानी हुने हो। अक्सिजन प्लान्ट मेसिन खरिदका लागि कर्णाली प्रदेशबाट केही रकम आएको, तर खरिद गर्ने बेला अस्पताल प्रशासनले आफूलाई कुनै जानकारी नदिएको अस्पताल विकास समितिका अध्यक्षको भनाइ छ। यो वास्तविक के हो, कति पैसा आएको, कतिमा पाइन्छ, कतिमा सम्पन्न हुन्छ, यो यथार्थ छानबिन गर्नु पर्यो भनेर हामीले समिति बनाएका छौँ। अलिबाबाको अनलाइन सफ्टवेयर मार्फत 2,46,000 देखि 2,81,000 पर्ने अक्सिजन कन्सन्ट्रेटरलाई स्वास्थ्य कार्यालय सल्यानले 51 लाखमा खरिद गरेको भन्दै आएको छ। खरिद गरिएको सामान अक्सिजन प्लान्ट हो वा होइन यसबारे आफू अनभिज्ञ रहेको स्वास्थ्य सेवा कार्यालय सल्यानले जनाएको छ। सम्बन्धी ज्ञान नभएको कारणले हामी विश्वासमा पर्यौँ भनौँ न। एक हिसाबले उहाँले ल्याइदिएको सामान ठिकै छ होला भन्ने विश्वासमा पर्यौँ। र फेरि अर्को कुरा के थियो, जडान गर्नलाई हामीलाई हतार थियो, एकदमै हतार थियो कि आज जोड्ने कि भोलि जोड्ने कि। त्यस्तो कोभिडको बिरामी हुँदै पनि त्यो भित्र पाइपलाइन बिछाएर हामीले हिजो जडान गर्न सफल भएका छौँ। र त्यसबारेमा चाहिँ हामीले बुझ्न नै मौका नै पाइएन जस्तो। मेसिन खरिदमा ठूलो अनियमितता भएको भन्दै प्रशासनमा उजुरी परेपछि घटनाबारे सत्य तथ्य बुझ्न 4 सदस्यीय छानबिन समिति समेत गठन भएको छ। यस समितिले पेश गरेको प्रतिवेदनका आधारमा दोषीलाई हदैसम्मको कारबाही गर्ने प्रमुख जिल्ला अधिकारीले बताउनुभयो। हामीले भनेको अनुसारको सामान होइन रहेछ भने त्यो सामान हामीलाई चाहिएन। हाम्रो स्पेसिफिकेसन अनुसारको सामान लिने र त्यो सम्बन्धित सप्लायरलाई पनि कालो सूचीमा राख्ने कामतिर चाहिँ हामी अगाडि जान्छौँ। महामारीको समयमा यसरी सर्वसाधारणको स्वास्थ्यमाथि खेलवाड गरेको तथा सामग्री खरिद प्रक्रियामा लापरवाही गरेको भन्दै स्थानीयहरू आक्रोशित बनेका छन्। स्वास्थ्य जस्तो संवेदनशील क्षेत्रमा समेत भ्रष्टाचार भएको खबरले अहिले चौतर्फी आलोचना बढेको छ। सल्यानबाट मीना बुढाथोकीको रिपोर्ट। भारतको बेङ्गलोरबाट 3 दिनको लामो रेलबाट इलामको रोङ आइपुगेका उज्जवल पालुङवा आफ्नै जन्मथलो नेपाल भारत सीमा काकडभिट्टा आइपुगेपछि शान्तिको सास फेरेका छन्। लामो समयको परदेश यात्रा कोरोना महामारीमा नेपाल आएका उज्जवल काकडभिट्टामा एन्टिजेन परीक्षणबाट कोरोना नेगेटिभ आएसँगै रोङ गाउँपालिकाको एम्बुलेन्स लिन काकडभिट्टामै आएपछि त झनै खुसीको सीमा नै रहेन। पालिकाले कोरोना संक्रमितहरूका लागि थुप्रै काम गरोस् जसले नागरिकको अकालमै ज्यान जान नपरोस् भन्ने भनाइ छ उज्जवलको। ट्रेनबाट चढेर 3 दिनको यात्रा गरेर त्यहाँबाट फेरि चेकिङ भयो। इन्डियाको बोर्डरमा पनि फेरि नेपालको बोर्डरमा पनि चेकिङ भएर कोरोना टेस्ट भएर त्यहाँबाट फेरि नेगेटिभ भएर चाहिँ जानु थियो। अहिले यो गाउँपालिकाको अनुभव त एकदम राम्रो भइरहेछ। सबैलाई सहयोग भइरहेछ। सहयोग जस्तो ठुलो सहयोग जस्तो भइरहेछ। यसअघि पालिका अध्यक्ष उपाध्यक्ष आफूले गाडी चढ्नुभन्दा रोङकै 2वटा सामुदायिक विद्यालयलाई स्कुल बस दिएर निकै चर्चामा आएको पालिकाले बहुपयोग हुने गरी 6 महिना अघि मात्रै महिन्द्राको पिकअप गाडी किनेको थियो। परिस्थिति कोरोनाले नराम्रो बनाएपछि अहिले त्यही गाडीलाई अस्थायी एम्बुलेन्स बनाई सेवा सुचारू गरिएको छ। रोङ गाउँपालिकामा पनि आजको मितिमा सक्रिय संक्रमितहरूको संख्या 21मा झरेको छ। हिजोको मितिसम्म 29 जना थिए र आजको PCR रिपोर्ट हेर्दै गर्दाखेरि 8 जनाको संख्या घटेको छ। त्यसो हुँदाखेरि आजको मितिसम्म 21 जना छ। अर्थात् समग्रतामा हेर्ने हो भने यो निकै जोखिमपूर्ण स्थिति हो। हाम्रा नाकाहरूमा अर्थात् कहीँ पनि हाम्रा नागरिकहरू असजिलोमा हुनुहुन्छ, अप्ठ्यारोमा हुनुहुन्छ भनेदेखि त्यसलाई रोङ गाउँपालिकासम्म अवतरण गराउनको लागि हामीले गाउँपालिकाको गाडी तयारी गरेको कुरा यहाँलाई म जानकारी गराउँछु। एक गैर सरकारी संस्थाद्वारा रोङ 6 मा एउटा एम्बुलेन्स सञ्चालनमा रहेको छ भने इरौटारमा 5 बेडको आइसोलेसन पनि स्थापना गरिएको छ। बाँकेको बैजनाथ पहाडीपुरका कुखुरा पालन गर्दै आएका किसानहरू वर्तमान लकडाउनको समयमा पनि व्यवसायबाट राम्रो आमदानी गर्न सफल भएका छन्। लकडाउनको समयमा पनि आमदानी भएपछि कुखुरा किसानहरू दङ्ग छन्। कोरोना भाइरसका कारण देश लकडाउनमा रहेको छ, तर बाँके लक्षद्वीपका पशुपालन फर्मका सञ्चालक कमला विष्टले यस वर्ष दानाको अभाव नभएको र अण्डा तथा कुखुरा पनि बिक्री भइरहेको बताउँछिन्। पोहोर साल चाहिँ लकडाउनमा मेरो 4500 कुखुरा चाहिँ नष्ट भयो होइन।
लामो समयदेखि कुखुरा पालन व्यवसाय गर्दै आएका दीपक गुरुङ र कमला विष्टको जोडीले हरेस नखाई निरन्तरता दिँदै आएका छन्। समस्या धेरै भए पनि तिनै तहका सरकारबाट कुनै सहयोग र अनुदान नपाएको गुनासो विष्टले गर्छिन्। नेपाल सरकारले पनि अहिलेसम्म 1 रुपैयाँ केही हेरेको छैन। न स्थानीय सरकारले हेर्यो, न केन्द्रले, न प्रदेशले, कसैले हेरेन। मलाई त्यत्रो क्षति हुँदा कसैले हेरेन। अहिले यस फर्ममा करिब 2500 को संख्यामा लेयर्स, कडकनाथ लोकल कुखुराहरू रहेका छन्। कुखुराहरूको दैनिक चिकित्सकको निरीक्षण हुनपर्ने हो, तर त्यसो नहुँदा दैनिक रूपमा 20 देखि 30 को संख्यामा कुखुरा मर्ने गरेका छन्। स्थानीय सरकारदेखि केन्द्र सरकारसम्मले अहिलेसम्म कुनै पनि राहत प्याकेज नदिएकोमा उनको गुनासो छ। दिनको 30 वटा 40 वटा मरिरहेछ। यसको चाहिँ बिमा गरेको छु सर मैले। बिमा गर्दाखेरि अलिकता बिमाले दिन्छ कि भन्ने हो। पोहोर सालको बिमा गरेका थिएन। हामी जस्तो कृषकलाई, यस्तो गर्ने कृषकलाई यत्रो क्षतिपूर्ति भइसकेपछि अलिकता सान्त्वना त दिनुपर्छ नि उहाँहरूले। 2 वर्ष पहिले सञ्चालनमा ल्याइएको कुखुरा फार्मबाट हाल प्रतिदिन 4000 अन्डा उत्पादन हुँदै आइरहेको छ। उत्पादित कुखुरा र अन्डा कर्णाली प्रदेशसम्म पुर्याउने गरेकोमा अहिले लकडाउनका कारण स्थानीय बजारमा नै खपत भइरहेको छ। कोरोनासँग लड्ने क्षमताको विकास हुने भन्दै अन्डा हाल स्थानीय बजारमा नै खपत हुने गरेको सञ्चालकहरूको भनाइ छ। बाँकेबाट रविन्द्र सिंह ठकुरीको रिपोर्ट। देशका अन्य अस्पतालहरूमा जस्तै पाल्पा मिसन अस्पतालमा पनि अक्सिजन सिलिन्डरको अभाव हुन नदिन चिकित्सकहरू सिलिन्डरको जोहोमा लागि परेका छन्। अस्पतालका डाक्टर रचन कारकले अहिलेको अवस्था हेर्दा मुख्य समस्या अक्सिजन भएको र मानिसलाई अक्सिजन धेरै चाहिने हुँदा सिलिन्डरहरू मगाइरहेको र वीरगञ्जबाट पनि सिलिन्डरहरू ल्याउने प्रयास जारी रहेको बताउनुभयो। युनाइटेड मिसन अस्पतालका अधिकृत जीवन भट्टराईले प्रत्येक 2 घण्टामा एउटा सिलिन्डरको आवश्यकता पर्ने र अस्पतालमा अक्सिजनको अभाव हुन नदिन जिल्ला प्रशासन कार्यालय र जिल्ला प्रहरी कार्यालयले 20 वटा सिलिन्डर प्रदान गरेको बताउनुभयो। हाम्रो आइसोलेसनमा हामी 20 जना उपचार दिन सक्छौँ, तर आज यो ह्यान्डओभरमा यो 24-27 जना थिएछ। यो मुख्य समस्या हाम्रो अक्सिजन प्लान्ट अक्सिजन बनाउन सक्छ, तर 113 लिटर per मिनट मात्रै बनाउन सक्छौँ। त्यसकारण हामी हिसाब गरेर धेरै मान्छेलाई धेरै अक्सिजन चाहिन्छ। धेरै जस्तो यो 60 लिटर per मिनट अन्दाजी हामी हिसाब गर्न पर्छ, तर हिजो 5 जना 15 लिटर लिइराखेको। सो आज टप मान्छेलाई टप छ भने यो 15 लिटरको मान्छेलाई एकदम खतरा छ। मिसन अस्पतालले देश र जनताको सेवाको लागि समर्पित भएको संस्था भएको हुनाले आफैले आफ्नो आइसोलेसन वार्डहरू सञ्चालन गरेको छ। रेगुलर आफ्नो मेडिकल वार्ड धन्न 30 बेडको मेडिकल वार्डलाई आइसोलेसन वार्डमा परिणत गरेको छ। अक्सिजनको एकदमै समस्या भएको हुँदा भएजति बिरामीहरूलाई उपचार दिन नपाएको र अस्पतालमा कोभिडको 29 जना बिरामी मध्ये 5 जनाको अवस्था गम्भीर भएको उहाँले बताउनुभयो। प्रधान सेनापति पूर्णचन्द्र थापाले महोत्तरीको बर्दिवासमा फिल्ड अस्पताल र सैनिक आवासीय महाविद्यालयको उद्घाटन तथा निरीक्षण भ्रमण गर्नुभएको छ। सैनिक कल्याणकारी कोषको लगानीमा बर्दिवास सैनिक शिविरभित्र निर्माण भएको फिल्ड अस्पताल तथा सैनिक आवासीय महाविद्यालयको 25 शैय्या रहेको जङ्गी अड्डाद्वारा जारी विज्ञप्तिमा जनाइएको छ। सेनाको बहालवाला तथा अवकाश प्राप्त सैनिक र आश्रित परिवारहरूलाई स्वास्थ्य सेवा उपलब्ध गराउने उद्देश्यका साथ अस्पतालको निर्माण गरिएको हो। त्यसैगरी सैनिक आवासीय महाविद्यालयमा जनमैत्री शैक्षिक कार्यक्रम अन्तर्गत प्रदेश नम्बर 2 का 8 जिल्लाहरूबाट 2-2 जनाको दरले दलित, जनजाति, विपन्न लगायत बालबालिकाहरूलाई पूर्ण छात्रवृत्ति सहित समावेश गरी कक्षा सञ्चालन हुने जनाइएको छ। सिन्धुलीको
कमलाखोज क्षेत्रमा वन्यजन्तुको चोरी सिकारी बढ्दै गएको छ। केही दिन अघि सिन्धुलीको दुधौली नगरपालिका वडा नम्बर 9 धारापानी सामुदायिक वन क्षेत्रबाट 3 जना शिकार खेल्न जाने क्रममा पक्राउ परेका छन्। कमलाखोज क्षेत्रका सामुदायिक वन क्षेत्रमा वन्यजन्तुको चहल पहल बढ्दै गएको छ। वन्यजन्तुहरूको शिकार गर्ने शिकारीहरूको पनि बिगबिगी उस्तै छ। स्थानीय वनका कर्मचारीका लापरवाहीले वन्यजन्तुहरूको शिकार हुन थालेको बताउने गरेका थिए। तर विगत केही दिन यतादेखि धारापानी र लखीमा सामुदायिक वन क्षेत्रमा गोली चलेको आवाज आउन थालेपछि स्थानीयले शिकारी पक्राउ गर्न गस्ती नै गरेका थिए। गस्ती गर्दा 3 जना शिकारी वन्य जनावरको मासु लिएर जाने क्रममा पक्राउ परेका छन्। तपाईहरु निगरानी गर्नु को रहेछ पत्ता लगाउनु, हामी पनि भोलि आउँछौँ भनेपछि अनि आज बिहान चाहिँ मैले बिहान पनि रेन्जर साहबलाई फोन गरेँ अनि हामी आउँछौँ तपाईँ त्यहीँ बस्नु भनेर भनेकाले मैले चाहिँ यताबाट म गएँ अनि उहाँहरू चाहिँ यताबाट जानुभएछ अनि पछाडि हामी चाहिँ उहाँ देउराली भन्दा माथि पुग्दाखेरि उहाँहरूले शिकारी पक्रिसक्नु भएको छ। लखीमा सामुदायिक वनबाट बिहीबार 13 वटा नीलगाईमा एउटा नीलगाई गोली लागेको अवस्थामा देखा परेको स्थानीय बताउँछन्। स्थानीयको सक्रियतामा यो पल्ट भने प्रहरी र वन कार्यालयका कर्मचारी शिकारी पक्रन सफल भएका छन्। सिन्धुलीमा लकडाउनको मौका छोपी वन्यजन्तु चोरी निकासी बढ्न थालेको छ। जिल्लाको विभिन्न सामुदायिक तथा राष्ट्रिय वनमा वन्यजन्तु चोरी निकासी दिन प्रतिदिन बढ्दै गइरहेको छ। घाँस दाउरा लिन जाने भन्दै वन्यजन्तुको शिकार गर्न जाने गरेका छन्। पहिले नै सचेत नहुँदा पनि शिकारीको मनोबल बढेकाले शिकार गर्ने बढ्दै गएको स्थानीय बताउँछन्। प्रत्येक समुदायहरूले चाहिँ यसलाई अलिकति रेखदेख राम्रोसँग गर्ने र नजिकको हाम्रो इलाकामा अलिकति बेला बेलामा खबर गर्ने भएर गरिदिएको भए यो खालको स्थिति देखा पर्दैन थिएन र पर्दैन पनि थियो। वन कार्यालयका कर्मचारी वन्यजन्तुको चोरी शिकारी नियन्त्रण गर्न सामुदायिक वनसँगै आफूहरू पनि लाग्ने गरेको बताउने गरेका छन्। शुक्रबार सामुदायिक वनका पदाधिकारी, जनप्रतिनिधि, नेपाल प्रहरी र स्थानीयसँग गस्तीमा निस्किएपछि वन कार्यालयका कर्मचारीहरूले शिकार गर्न आएका भन्दै शंकास्पद व्यक्तिहरू समाउन सफल भएको हो। पक्राउ गरिएको 3 जना शंकास्पद व्यक्तिहरूलाई थप अनुसन्धान गरिने वनका कर्मचारीको भनाइ छ। बरामद गर्ने सामानहरू बरामद भइसकेको छ। अब यसको अब थप अनुसन्धानको क्रममा चाहिँ अब यिनीहरूको चाहिँ म्याथप गर्ने, बयान दिने, अदालतमा लगेर चाहिँ अब म्याथप गर्ने कामहरू गर्नुपर्छ। लकडाउनको समयमा जिल्लाका विभिन्न वन क्षेत्रमा चोरी निकासी भइरहेको स्थानीयले बताएका छन्। जिल्लाका विभिन्न क्षेत्रमा मृग, घोरल, नीलगाई जस्ता जंगली जनावरहरू आएकाले यस्ता जनावरहरूको संरक्षण गर्नुभन्दा पनि दिन प्रतिदिन चोरी शिकारी भइरहेको हो। सिन्धुलीबाट रविन्द्र भट्टराईको रिपोर्ट। कोरोना भाइरस परीक्षणका लागि प्युठानका स्थानीय तहले खरिद गरेका एन्टिजेन किटहरू कमसल भएको पाइएको छ। जिल्लामा एन्टिजेन किटको अभाव भएपछि स्थानीय तहले खरिद गरेका थिए। CMC मेडिकल डिभाइसेस एन्ड ड्रग्स SL नामक कम्पनीको उक्त किट कमसल भएको पाइएको हो। कोभिड-19 को लक्षण देखिएका बिरामीहरूको परीक्षण गर्दा पनि सबैको रिपोर्ट नेगेटिभ देखिएपछि किट कमसल भएको ठहर भएको प्युठान अस्पतालका मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर नवीन दर्लानले जानकारी दिनुभयो। जिल्ला आइसोलेसनमा 30 जनाको परीक्षण गर्दा 28 जनाको नेगेटिभ रिपोर्ट आयो। शंका लागि जिल्लाका सबै स्थानीय तहमा बुझ्दा यस्तै अवस्था रहेको जानकारी पाएको डाक्टर दर्लानले जानकारी दिनुभयो। नगरपालिका र आइसोलेसन केन्द्रले खरिद गरेका 400 वटा किट फिर्ता गर्ने निर्णय भएको नगरपालिका प्रमुख एवं आइसोलेसन व्यवस्थापन केन्द्रका संयोजक अर्जुन कुमार कक्षपतिले जानकारी दिनुभयो। गाउँपालिकाले भ्याट सहित 960 रुपैयाँमा एन्टिजेन किट खरिद गरेका थिए। निसान इन्टरनेसनल ट्रेडिङ कन्सर्न काठमाडौँबाट किट खरिद गरिएको र कमसल भएको पाइएपछि फिर्ता पठाइएको सरुमारानी गाउँपालिका प्रमुख प्रशासकीय अधिकृत चिन्तामणी रेग्मीले जानकारी दिनुभयो। विश्व दूरसञ्चार दिवस सूचना समाज दिवसको अवसर पारेर नेपाल टेलिकमले भोइस ओभर VO LTE सेवाको परीक्षण सुरु गरेको छ। टेलिकमका सेवालाई आधुनिकीकरण गर्ने भन्दै आजदेखि वायरलेस प्रविधिको चौथो पुस्ताको 4G मा
LTE सेवाको परीक्षण सुरु गरिएको हो। उक्त सेवा प्रिपेड तथा पोस्टपेड 4G मोबाइलमा VoLTE सेवाको परीक्षण सुरु गर्न लागि हो। सेवाको उपलब्धतासँगै 4G मोबाइलमा हाई डेफिनेसन भोइस डायल गर्न साथ सम्पर्क कायम हुने नेटवर्कको सहज उपलब्धताका महसुस गर्न सकिनेछ। सो सेवाका लागि VoLTE सपोर्ट गर्ने मोबाइलमा 84443 डायल गरी प्राप्त निर्देशनको अनुसरण गरी सिममा VoLTE एक्टिभेट गर्न सकिनेछ। निषेधाज्ञाका बीच नेपाल आयल निगमले पुनः इन्धनको मूल्य बढाएको छ। आइतबार राति 12 बजेदेखि लागू हुने गरी निगमले पेट्रोल, डिजेल, मट्टीतेल र आन्तरिक हवाई इन्धनको मूल्य प्रति लिटर 2 रुपैयाँका दरले बढाएको हो। निगमका प्रवक्ता विनित मणि उपाध्यायका अनुसार स्वचालित मूल्य प्रणाली कार्यान्वयन कार्यविधि अनुसार आइतबार मूल्य वृद्धि गरिएको हो। नयाँ मूल्य वृद्धि अनुसार पेट्रोलको मूल्य प्रति लिटर 123, डिजेल र मट्टीतेलको 106 रुपैयाँ पर्नेछ। आन्तरिक हवाई इन्धनको मूल्य प्रति लिटर 78 पुगेको छ। निगमले मूल्य वृद्धिपछि पनि पेट्रोलमा प्रति लिटर 8 रुपैयाँ 56 पैसा र डिजेलमा 4 रुपैयाँ 46 पैसा घाटा रहेको दोहोर्याएको छ। अब आर्थिक समाचार। आइतबार 54 अङ्कले बढेर नयाँ रेकर्ड कायम गरेको नेप्से सूचकले सोमबार पनि नयाँ रेकर्ड बनाएको छ। सोमबार नेप्से सूचक 20 अङ्कले बढेर नयाँ उचाइमा पुगेको हो। सोमबार नेप्से सूचक 20.71 अङ्कले बढेर 2759.22 बिन्दुमा पुगेको छ भने सेन्सिटिभ सूचक पनि 4.45 अङ्कले बढेको छ। यस दिन कारोबार रकममा पनि सुधार आएको छ। आइतबार 10 अर्ब 40 करोड रुपैयाँको शेयर कारोबार भएको थियो भने सोमबार 9 अर्ब 57 करोड रुपैयाँको शेयर कारोबार भएको छ। यस दिन 218वटा कम्पनीको 1,90,56,236 किता शेयर 9 अर्ब 57 करोड 63,61,139 रुपैयाँमा खरिद बिक्री भएको छ। सोमबार कारोबारमा आएका 11वटा कम्पनीको शेयर सकारात्मक देखिएको छ। यस दिन रुरु जलविद्युतको शेयर मूल्य सबैभन्दा धेरै 10% बढेको छ भने समता घरेलु लघुवित्तको 9.98%, राधे विद्युतको 9.94%, कर्पोरेट डेभलपमेन्ट ब्याङ्कको 9.93% र प्रोग्रेसिभ फाइनान्सको 9.91%ले बढेको छ। आइतबार एकै दिन प्रतितोला 900 रुपैयाँले बढेर 92,500 रुपैयाँमा कारोबार भएको सुनको मूल्य सोमबार थप 300 रुपैयाँले वृद्धि भएको छ। नेपाल सुनचाँदी व्यवसायी महासंघका अनुसार आज नेपाली बजारमा सुनको मूल्य प्रतितोला 92,800 रुपैयाँमा कारोबार भएको छ। त्यस्तै आज तेजाबी सुनको मूल्य 92,300 रुपैयाँ कायम भएको छ। यता चाँदीको मूल्यमा समेत सोमबार सामान्य वृद्धि भएको छ। महासंघका अनुसार आज चाँदी प्रतितोला 5 रुपैयाँले वृद्धि भएर 1,355 रुपैयाँ कायम भएको छ। जनता समाचारमा अब छोटो विश्राम। अब खेलकुद समाचार। बेल्जियमले युरोकप फुटबलका लागि राष्ट्रिय टिमको घोषणा गरेको छ। बेल्जियमले सोमबार 26 सदस्यीय टिमको घोषणा गरेको हो। बेल्जियमले घोषणा गरेको टिममा इडेन हजार्ड अटाएका छन्। रियल मड्रिडका इडेन हजार्ड हालै चोटमुक्त हुँदै मैदानमा फर्किएका हुन्। युरोकप फुटबल जुन 11 तारिकदेखि जुलाई 11सम्म आयोजना हुँदैछ। यसपटकको युरोकप युरोपका विभिन्न 11 शहरमा हुँदैछ। बेल्जियम समूह बीमा रहेको छ। माल्दिभ्समा अड्किएका 40 जना अस्ट्रेलियन क्रिकेट खेलाडी र कर्मचारीहरू आफ्नो देश फर्किएका छन्। कोरोना महामारी बढ्दै गएपछि मे 4 तारिकदेखि आइपीएल क्रिकेट अनिश्चितकालका लागि स्थगित भएको थियो। आइपीएल स्थगित भए पनि अस्ट्रेलियाले भारतबाट आफ्ना नागरिकलाई प्रवेशमा रोक लगाएको कारण खेलाडीहरू भारतमै रोकिएका थिए।
केही दिन भारत बसेका स्टिभ स्मिथ, डेभिड वार्नर, ग्लेन म्याक्सवेल लगायतका खेलाडीलाई माल्दिप्स लगेर एक होटेलमा राखिएको थियो। तर अस्ट्रेलियाले पुनः आफ्ना नागरिकलाई स्वदेश फर्कन दिने निर्णय गरेसँगै आज बिहान भारतीय क्रिकेट कन्ट्रोल बोर्ड बीसीसीआईले गरेको चार्टर जहाजमा 40 जना खेलाडी र कर्मचारीहरू अस्ट्रेलिया पुगेका छन्। उनीहरू अब 14 दिन अनिवार्य क्वारेन्टिनमा बस्नुपर्नेछ। भारतमा कोरोनाको दोस्रो लहर फैलिएसँगै अस्ट्रेलियाले आफ्नै देशका नागरिकहरूलाई पनि प्रवेशमा रोक लगाउँदै 5 वर्ष जेल र 66,000 अस्ट्रेलियन डलर जरिवाना तिराउने सम्मको नियम बनाएको थियो। अब मौसम समाचार। आज दिउँसो देशभर मौसम आंशिकदेखि सामान्य बदली भई देशका पहाडी भूभागका थोरै स्थानहरूमा मेघगर्जन चट्याङसहित हल्का वर्षा भयो। आज राति पनि देशभर मौसम सामान्य बदली रही देशका पहाडी भूभागका केही स्थानहरूमा मेघगर्जन चट्याङसहित हल्का वर्षाको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। अब देशभरका विभिन्न स्थानको मौसम सम्बन्धी थप विवरण। अन्त्यमा आजको डायरी। जनताको जीवनसँग जोडिन सके मात्र लोकतन्त्र सार्थक हुने प्रधानमन्त्री केपी शर्मा ओलीले बताउनु भएको छ। प्रधानमन्त्री एवं नेकपा एमालेका अध्यक्ष ओलीले जननेता मदन कुमार भण्डारी र नेता जीवराज आश्रितको 28औं स्मृति दिवसका अवसरमा आज विज्ञप्ति जारी गर्दै यस्तो बताउनु भएको हो। अध्यक्ष ओलीले भण्डारीले प्रतिपादन गरेको जनताको बहुदलीय जनवादको निरन्तरता, रक्षा, कार्यान्वयन र विकास गर्दै जाने प्रतिबद्धता व्यक्त गर्नुभयो। प्रधानमन्त्री केपी शर्मा ओलीले तेस्रो पटक लिएको प्रधानमन्त्री पदको शपथ त्रुटिपूर्ण रहेकाले पुनः शपथ गराउन माग सहितको रिट सर्वोच्च अदालतमा दर्ता भएको छ। आइतबार दायर गरिएको रिट सर्वोच्च अदालत प्रशासनले सोमबार दर्ता गरेर सुनवाईका लागि मंगलबारको पेशी तोकेको छ। प्रधानमन्त्री पदको शपथ लिने क्रममा प्रधानमन्त्री ओलीले गत शुक्रबार राष्ट्रपति विद्यादेवी भण्डारीले भनेको शब्द प्रतिज्ञा गर्छु उच्चारण गर्न अस्वीकार गर्दै त्यो पर्दैन भनेपछि राष्ट्रपतिले पनि त्यसैलाई सकाट्नु भएको थियो। कोरोना भाइरस संक्रमणका कारण पछिल्लो 24 घण्टामा 214 जनाको मृत्यु भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा 9,247 जनामा संक्रमण पुष्टि भएको छ। पछिल्लो 3 दिन लगातार मृतक संख्या घटे पनि आज फेरि बढेको छ। अफगानिस्तानको पश्चिमी प्रान्त हेरातको एक सडकमा बम राख्दै गरेका तालिबानी लडाकुको सोही बम विस्फोटमा परेर मृत्यु भएको छ। आज बिहान सुरक्षा अधिकारीले दिएको जानकारी अनुसार सो सडकको छेउमा 3 जना तालिबानी लडाकुले बम राख्दै गरेका थिए। अफगानिस्तानमा तालिबानी लडाकुले सडकको छेउमा लुकाएर बम राख्ने र यसको विस्फोट गराएर सर्वसाधारणको ज्यान लिने गरेका छन्। बेल्जियमले युरोकप फुटबलका लागि राष्ट्रिय टिमको घोषणा गरेको छ। बेल्जियमले सोमबार 26 सदस्यीय टिमको घोषणा गरेको हो। बेल्जियमले घोषणा गरेको टिममा इडेन हजार्ड अटाएका छन्। युरोकप फुटबल जुन 11 देखि जुलाई 11 तारिकसम्म आयोजना हुँदैछ। बेल्जियम समूह बीमा रहेको छ। जनता समाचार अहिलेलाई यति नै। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजनका कार्यक्रमहरू युट्युब, ट्विटर, फेसबुक र हाम्रो वेबसाइट जनतासमाचार.com मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। सूचनामा तपाईको सहभागिता, समयमा समाचार हाम्रो प्रतिबद्धता। कोरोना भाइरसको संक्रमणबाट बस्न नियमित रूपमा साबुन पानीले मिचिमिची हात धौँ, अनिवार्य मास्क प्रयोग गरौँ, भिडभाडबाट टाढै रहौँ। नमस्कार।